हाम्रो यहाँ चिकन छ टक्क यहाँ गिलासहरू होइन त्यसपछि हाम्रो चटपटे रेडी भइसक्यो पानी यहाँ माथि छ उमा त्यहाँ पाइ पाइ राख त ऊ यहाँ दाईहरू उहाँ जानुभएको छ त्यो के अरे कुखुरालाई त्यहाँ ट्याक्क ह्याङ्गर बनाएर ट्याक्क झुन्नाएर पोलेर यता दाउरा पछाडि छ नि जा त तिमीले तिमी बाँसका सास्का लिएर आउँदा जाऊ होइन सल्काउनला के कृष्ण दाई बाहिर है बाहिर बनाऊ न बाहिर कि यहाँ भन्दा नि त्यहाँ वरिपरि बस्न मिलोस् के सबै ठ्याक्कै यहाँ भन हुन्छ यो बिचा हो रे यसका बिचा है ठ्याक्कै यसो माथि गर्न नि गर्दाखेरि गर्न गर्छन् दुइटा दुइटा यो निकालौँ यहाँ खाल्टो रहेछ कहिले यसो यहाँ भन्छन् हुन्छ हुन्छ त्यो बिचा यहाँ भयो ठिक छ होइन यो खाल्टो त हाइटै हुन्छ क्या जस्तो भए नि भयो पड्किन भएन है त फेरि पछि पड्केल किला ठोक्दैछौँ हामीले टक्क अहिले गरे होइन सो गाई चाहिँ हामी दाउरा खोल्न आएको चिलाउनेका टक्क चपराहरू पाइयो जेस् अब आगो बाल्नु पऱ्यो जेस् अब चिकन चाहिँ ठक खतरा तरिकाले पकाएर खानु पऱ्यो नि होइन त यता हेर्नु त हो नि त ल ल यो हो नि त पारा केटाहरूको घरमा काम नगरे नि हामीले यहाँ जङ्गलमा आएपछि त काम गरिहाल्छौँ नि ल चपरा हाल्यो जेस् हुँदैछ है केटाहरू दाईहरू ओए होए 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 हाई लाल हाई लाल हाई लाल हाई लाल रेडी गाइस तन्दुरी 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 राख्दै ल पाकेको छैन है फेरि खानालाई रेडी भयो होइन बल्ल मसला लाइयो है मसला टक्क रेडी भयो यता चटपटिन भेन लाग्यो यता आगो यता आगो बोलिराख है यस्तो मजाको आगो बोलिराख अब यसैमा सेक्ने हो गाइस ल दाइले यहाँ किला ठोक्दै हुनुहुन्छ है कृष्ण दाइले अब तन्दुर आउँदैछ यहाँ कोइला भइसक्यो टक्क दियोस् एकातिर चाहिँ आगो बोलिराख एकातिर चाहिँ कोइला टक्क तपाईँलाई जत्न सजिलो हुन्छ त्यतिनिर गाड्नु क्या कृष्ण दाई धेरै उ नगर्नु त्यही पहिले गाडेको छ है त्यही सजिलो हुन्छ नभए हुन्छ हुन्छ अहिले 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 नहाल त त्यो हातमा पोल्छ क्या अहिले पोलो पोलो कृष्ण दाई बिस्तारै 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 बास हुन्छ नि अड्डिन्छ नि अड्डी भयो क्या आयो तन्दुर आयो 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 हाम्रो तन्दुर आयो ल ओइ हो कृष्ण दाइले यसलाई साइड लगाइदिउँ ल ल कृष्ण दाइले तन्दुर बसाल्नु भयो फाइनली ल गाइज यस्तो छ है सोप्नुपर्छ छोपिराख्नु पर्छ अलि मिलेन मिलेन लेभल तेरो बाबु बोला ओ कौन अड्डेन उतापट्टि यतापट्टि गराउनु त मिल्छ होला अर्को लिएर अर्को लिएर लगाइज अर्को तन्दुर पनि आइसक्यो केटाहरूले टक्क यहाँ व्यवस्था गर्दैछन् वा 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 लाइभ हालौँ न भाइ लाइभ हालौँ केटाहरूलाई बल्ल मजा आउँछ एउटा लाइभ हालेन मेरो मोबाइल छैन र ल गाइज तन्दुर इज रेडी हुँदैछ गाइज यु क्यान सी होइन पछाडि देख्न सक्नुहुन्छ आज चाहिँ ओभरै मजा आउँछ ल हल्का छ
guys, you can see, hai na? Isto bawal tarikale pota kale jau yaha dai le halehan. Khoi dekhau ta? Timi na gara ta. Ta na gara. Yaha tok isto bawal tarikale chawda takko lagaiye hai na chawda bar lagaera. Bawal tarikale bangaudicha guys. Jeus aaj chai over huncha. Dami dami dami. Okay. Oi, no no gara na. Hello, farkam. You're the color. كيو سوبي وي سوبي نصحامي وي وي ما سالا مضو مولي ليرة عيشك يا جايز وي كتار يهري كي جيو اوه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 و
खै त मेरो मोबाइल कति पाके हो ओइ होए एकै नजरमा ओ चिसो देखाइदिउ न चिसो गाइस हाम्रै होइ है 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 देउके गुलेली तन्काइरा बारा डेलिसन्सको मगर नीनानीको अहिले खबारा नाचब यता हुन्छ नि पाउँछ गाइस सन्ननी सल्टी बजारमा Guys, kahol, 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 guys, kahol. Yeah, all chicken packed, isha. Oh, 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 يا نعم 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 جامعة لطيفة لا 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 ل
لا تجيب بان هذا والله لا ايه ما ولا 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 ماذا يفعل هذا त्यो थाल ट्रे उठाइदिने त्यो गर्नी हैन नि त दाइ यार तिमीले बुझ्दिन कुरा यार भनिराहो तिमीले घरमा ल बेर भयो नि हामीले छोड तिमीले बाइक चलाउन सक्दिन मैले छोड दिन्छु के मैले त खा खैन नि ल दाइहरुले खानु भयो छ ठीक छ म त ठीक छु नि गल्ती मेरो थियो यार म फ्रेशमा छु यार मासु किन हानिराखो त यो नु नगर न यार झगडा नगरम न यार रमाइलो गर यस्तो रमाइलो भइराछ ब्लग यार ओ यो खाइन ओ ल र मसाला हैन ओ ओ यो झगडा गर्ने नै मुला मसाला गरे हाल्दियो झगडा पर यार गाइ यार मसाला हाल्दिन्छ भोलि मार्न ओ यस्तो हुन्छ यार त्यो जेस रमाइलो भयो हैन एन्टरटेनमेन्ट जस्ट फर एन्टरटेनमेन्ट है गाइस यो चाहिँ त्यो के पनि त्यस्तो चाहिँ नसोच्नु होला हैन जेस चिकन चिकन खाइयो हैन जेस रमाइलो भयो हैन दाइ ल ल दाइले प्लास्टिक प्लास्टिक न ल गाइस हामी जान्छौ हैन ल चकु चकु अब आजको ब्लग चाहिँ इन गरम यति जेस हजुरहरुलाई रमाइलो भयो होला ल थ्याङ्क्स फर वाच दिस भिडियो एभ्रीवन एन्ड लभ एन्ड सपोर्ट मी अनि च्यानलमा नयाँ हुन्छ सब्स्क्राइब गर्दिनु सबै जनाले अनि यति धेरै माया गर्नुभएको छ थ्याङ्क यू सो मच लभ यु अल ल किप वाचिङ